बच्चा लास मैले देखाउन पाएन देख्नु पाएन कसरी बसेछ कसरी झुण्डेर मरेछ त्यो मेरो बच्चाको लास देख्नु पाएन त्यसमा चित्त दुखेछ मलाई हा मनको सुरु खुट्टामा पुरानो सोचको पढेले उलाई झुण्डाइदिएको हो अनि हाने के गर्नु पापले हाने के रेबल भाइले के भने गाइस यार तपाईले यो भिडियो हेर्नु भयो नि हैन काठमाडौँको सोरखुट्टीमा रोएको एउटा स्कुलले कक्षा 5 मा पढ्ने 12 वर्षको अभिषेक तामाङलाई कुटेर टिचरले हत्या गरेको जुन चाहिँ स्कुलमा होइन ज्ञान दिनुपर्ने शिक्षा दिनुपर्ने त्यही स्कुलले बालकहरूलाई कुटेर मार्ने ओ माइ गॉड यार होइन थोरै यताउता कुट्नु भनेको फाल्टै कुरो होइन ड्याङ्की ड्याङ्क सासै जाने गरी कुट्नु पर्ने अनि परिवारलाई नै थाहा नपाइकन झुन्ड्याएर प्रहरीलाई बोलाएर सब प्रहरीलाई दिने भनेपछि यो घटना चाहिँ यो केस चाहिँ अभिषेक तामाङ जो बालक छ नि कक्षा 5 मा पढ्ने 12 वर्षीय नाबालक आत्महत्या होइन गाइस यो मारेको हो क्या यदि आत्महत्या गरेको हो भने परिवारलाई खबर गर्छन् क्या फर्स्टमा अनि पुलिस बोलाउँछन् परिवार लाई बोलाउँछन् त्यहाँ पछाडि पो सब उठाउँछन् त अचम्मै लाग्छ यार छक्कै लाग्छ यार नेपालको कानुन दैवले जानु तर सरकार नेपाल सरकार प्लिज गम्भीर रूपले त्यो सोरखुट्टीमा रहेको एल्स स्कुललाई चाहिँ हेर्नु पर्यो त्यहाँनिर आन्दोलनकारीहरूले धेरै गुनासो पनि पोखेका छन् कि त्यो स्कुलका टिचरहरूले बाउआमाको नाम लिँदै दरो टर्चर दिने कुट्ने पाइपै पाइपले हान्ने भनेर विद्यार्थीहरूले पनि कम्प्लेन गरिरहेछ झुन्ड्याएर मारेको होइन हाम्रो साथी सरले कुटेर मारेको भनेर सोही विद्यालयका विद्यार्थीहरूले पनि भनिरहेका छन् एकदमै होइन निष्पक्ष तरिकाले छानबिन हुन पऱ्यो यार हत्यारालाई पक्रेर कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो क्या त्यस्ता टिचर हत्यारा चाहिएन हो यार ठेट दिन प्रतिदिन काण्डै काण्ड बच्चै मारिदिने कसैको विश्वास भएन यहाँनिर म धेरै बोल्दिनँ यार लेट्स गो भाइ यार त्यही हो हत्यारालाई छोड्नु हुँदैन निष्पक्ष तर्काले छानबिन गरौँ हत्यारालाई कारवाही गरौँ त्यति मात्रै हुँदैन लेट्स गो भाइ